नमस्कार। यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेरुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नक्कली शरणार्थी प्रकरणले सदनमा सवाल जवाब। शीर्ष नेतृत्व दोषारोपणमै उत्रिए। विवाद निम्त्याएर अनुसन्धानमा भाँजो हाल्न खोजिएको पूर्व प्रशासकको टिप्पणी। ठूला भ्रष्टाचार काण्डमा शीर्ष नेताहरूकै संलग्नता। प्रधानमन्त्रीले जोडिएको फाइल पल्टाउन विपक्षीको चुनौती। मुछिएका नेताहरू स्पष्टीकरण दिँदैमा हैरानी। कुवेते कागज बनाएर नेपाली नागरिकता बनाउने विदेशी गुरह सक्रिय। 10 भारतीय पक्राउ। घर जग्गादेखि व्यवसायसम्मको कारोबार गरेको पुष्टि। अव्यवस्थित तार हटाउने बारे काठमाडौँ महानगर र दूरसञ्चार प्राधिकरण बीचको विवाद चुलियो। तार काट्दै महानगर, कानुनी प्रक्रियामा जाने दूरसञ्चारको चेतावनी। र डिभिजन लिगमा मछिन्द्रले एपिएफलाई 2-1 गोल अन्तरले हराए। त्रिभुवन आर्मी र सङ्कटाले 1-1 को बराबरी खेल्दै अङ्क बाँडे। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको दोस्रो अधिवेशनको पहिलो बैठकमा सांसदहरूले नक्कली शरणार्थीको विषयमा आरोप प्रत्यारोप चर्काएका छन्। बजेट अधिवेशनको पहिलो बैठकमै पक्ष विपक्ष बीच जुहारी चलेको हो। एक रिपोर्ट। नक्कली शरणार्थीको विषयमा सरकारले राजनैतिक नेतृत्वको ओतमा रहेकै व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन थालेपछि संसदमा वाद प्रतिवाद चल्यो। नक्कली शरणार्थीको विषयमा आफ्ना पार्टी सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएपछि एमालेका सांसदहरू बचाउमा उत्रिए। एमाले सांसद सूर्य थापाले आफूले टिकट काटेर सदन छिरेकाले प्रधानमन्त्रीलाई फिल्ममा देखाउन चुनौती दिए, किनकि शनिबार प्रधानमन्त्रीले यो कास्टिङ भएको भन्दै पुरा फिल्ममा देखाउन बाँकी रहेको बताएका थिए। अरबौं भ्रष्टाचार जुन भएको छ त्यसको फिल्म हेर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, त्यो फिल्म हेर्ने व्यवस्था अविलम्ब गर्नुहोस्। म गृहमन्त्रीज्यूलाई सम्मान्य सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु। म कमान सिंह लामा ठगी प्रकरण, करोडौँ ठगी प्रकरणका बारेमा फिल्म हेर्न चाहन्छु। टिकट काटेर आएको छु। त्यो फिल्म हेर्ने व्यवस्था गर्नु। सम्मान्य सभामुख महोदय मार्फत म प्रधानमन्त्री र गृहमन्त्री मार्फत आग्रह गर्न चाहन्छु। एमालेका नेता आक्रामक रूपमा प्रस्तुत भएपछि संसदमा सधैँ प्रधानमन्त्रीको बचाउमा बोल्दै आएका माओवादी सांसद माधव सापकोटाले छापामार शैलीमा भ्रष्टाचार गर्ने अनि अहिले प्रधानमन्त्रीलाई अनाहकमा लालछना लगाउने अभिव्यक्ति दिँदा तपाईँहरूकै खिल्ली उडिरहेको भन्दै एमालेको प्रतिवाद गरे। प्रमुख प्रतिपक्षका साथीहरूले छापामार शैलीमा के आफ्ना कुराहरू राख्नुभयो, त्यसका लागि धन्यवाद। म प्रमुख प्रतिपक्ष साँच्चै भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि इमान्दार हो भने तपाईँहरू विषय अन्तर नगर्नुहोस्। सम्माननीय प्रधानमन्त्रीले बोलेका कुराहरूलाई जे खिसिटुरी गरिराख्नु भएको छ तपाईँहरूलाई नै त्यसले नाङ्गो बनाइ राखेको छ। इमान्दारिताका पूर्वक टोपबहादुर रायमाझीलाई ल्याएर तपाईँहरूले कानुनको दायरामा बुझाउनुहोस्, त्यसैमा तपाईँहरूको कल्याण छ। माओवादी केन्द्रका सांसद सापकोटाले छापामार शैलीमा नआउन भन्दै टोपबहादुर रायमाझीलाई उपस्थित गराउन आग्रह गरेपछि एमाले सांसद रघुजी पन्त त्यसको प्रतिवादमा उत्रिए। यो आरोप प्रत्यारोप यहाँ बडा चल्यो। हामी सत्य तथ्यको पक्षमा छौँ। छापा मारेर कसका सम्पत्ति कति लुट्यो छापा मार्नेहरूलाई जान्लान्। नेकपा एमाले छापा मारिदामा विश्वास गर्दैन। सभामुख महोदय, नेकपा एमाले संसदमा विश्वास गर्छ, पार्लियामेन्ट्री प्र्याक्टिसमा विश्वास गर्छ, संविधानमा विश्वास गर्छ, कानुनमा विश्वास गर्छ। एमालेका प्रमुख सचेतक पदम गिरीले देशमा भएका काण्डको फाइल खोल्न प्रधानमन्त्रीलाई चुनौती दिए। सचेतक महेश बर्तौलाले भने आफ्ना नेताहरूलाई लक्षित गरी फसाउन खोजेको भन्दै बचाउमा उत्रिए। जवाफमा काङ्ग्रेस सांसद रामहरि खतिवडाले उलीले आफ्नो नाम नै किटान गरी प्रधानमन्त्रीलाई छानबिन गर्न भनेको प्रसङ्ग उल्लेख गर्दै प्रमाणित गर्न चुनौती दिए। प्रमाणित भए राजनीति नगर्ने मात्रै होइन कि आफ्नो गल्ती ढाक्न आफूमाथि प्रश्न उठाएको समेत उनले बताए। यदि कहीँ कसैबाट पुष्टि भएर म त्यसमा संलग्न छु भने त्यसको सजायको भागी भोगेर राजनीति जीवनबाट बाहिर जान तयार छु। जो दोषी छ त्यसलाई लुकाउनेलाई के कारबाही हुन्छ? सभामुख महोदय, म क्वेसन्स गर्न चाहन्छु। लहरो तान्न पहरो थर्किन्छ भने जस्तो जो सबभन्दा नजिक आफ्ना मान्छे पर्न थाले भनेपछि प्रधानमन्त्रीकामा म्याउ म्याउ गर्दै भ्रष्टाचारलाई जोगाउने कामको अन्त्य होस् भने
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले पञ्चायतकालदेखि अहिलेसम्म यी दलहरू यस्तै दन्त बजान गर्दै आएकाले सदनमा सबैलाई म भन्न आग्रह गरे। सबका सब भ्रष्टाचारमा जोडिएकाले आयोग नै बनाएर छानबिन गर्न चुनौती समेत दिए। यो 33 वर्षमा यति धेरै धुन्धुकारीहरू जन्मेका छन् यो देशमा, ती धुन्धुकारीहरूको 33 वर्षको 3300 काण्ड आयोग बनाएर छानबिन हुनुपर्छ, आयोग बनाइनुपर्छ। आज लाग्यो होला कलियुग, कलियुगमा जे गरे नि हुन्छ। कलियुगको 4,32,000 मध्ये जम्मा 5,000 मात्रै आयु खाएको छ कलियुगले, गर्न पाइँदैन जे पनि। यो 33 वर्षका 3300 काण्ड, चाहे त्यो लडाकु शिविरको काण्ड होस्, चाहे त्यो यो 33 वर्षका हरेक काण्डको आयोग बनाएर छानबिन हुनुपर्छ। बजेट अधिवेशनको कार्यसूचीमा प्रवेश हुनु पूर्व नै सांसदहरूले उठेर बोल्न चाहेपछि सभामुख देवराज घिमिरेलाई आजको बैठक चलाउन हम्मे परेको थियो। बजेट अधिवेशन भएकाले अधिकांश सांसदहरूले यो विषयमा बोल्न खोजेपछि सभामुखले चलाकीपूर्ण ढङ्गले सांसदहरूलाई अनुरोध गर्दै कार्यसूची देखाएर पेलेरै अघि बढे। जहाँ राष्ट्रपाका संसदीय दलका नेता रवि लामिछानेले पटक समय माग गरे पनि बोल्न पाएनन्। यता कङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डे र सांसद अर्जुन नरसिंह केसी जस्ता धेरै नेताहरूले बोल्न खोजे पनि समय उपलब्ध भएन। सल्लाह सुझावहरूलाई ध्यानमा राखेर के गर्नुपर्छ भन्ने कुराहरूलाई पनि अगाडि बढाउँ। सुरुवातमै एमालेका सांसदहरू आक्रामक रूपमा प्रस्तुत भएपछि अन्य पार्टीका धेरै सांसदहरूले प्रतिवाद गर्न खोजे, तर सभामुखले छेकबार लगाएपछि एमाले बाहेकका धेरै सांसद भ्रष्टाचार जस्तो गम्भीर विषयमा बोल्न चाहेर पनि बोल्न पाएनन्। आइतबारको बैठकमा भ्रष्टाचारका ठूला काण्डका फाइल खोल्ने बारे सांसदहरूबीच सवाल जवाब चलेको थियो। उनीहरूले यसबारे प्रधानमन्त्री पुष्पकमल दाहालले जवाब दिनुपर्ने समेत भनिरहेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणको एउटा फाइल खोल्दा त राजनैतिक दलहरूको यति सवाल जवाब चलेको छ भने अरू फाइल बिस्तारै खोल्दै जाने हो भने कसको भूमिका कस्तो रहला थप पुष्टि हुँदै जानेछ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 को बजेट आर्थिक वृद्धि, रोजगारीको अवसर बढाउनेतर्फ लक्षित हुने बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2080-81 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल गरियोस् भन्ने प्रस्ताव बजेटका प्राथमिकताका विषयमा राख्नु भएको हो। अर्थमन्त्री महतले प्रतिनिधि सभाको बजेट अधिवेशनको पहिलो दिन नै प्री बजेट छलफलको प्रस्ताव राख्नु भएको थियो। वर्ष 2080-81 को बजेटको कार्यान्वयनबाट वर्तमान अवस्थामा देखिएका समस्या र चुनौतीको सामना गर्दै अर्थतन्त्रलाई गतिशील बनाउने तथा आर्थिक सामाजिक विकासको माध्यमबाट समुन्नत नेपाल निर्माण गर्न सघाउ पुग्ने विश्वास लिएको छु। दुवै सदनमा अर्थमन्त्री महतले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथि सैद्धान्तिक छलफलको प्रस्ताव राख्नु भएको हो। नक्कली शरणार्थीको भ्रष्टाचार प्रकरण सार्वजनिक भएपछि अन्य भ्रष्टाचारका फाइल पल्टाउन समेत नेतृत्वमाथि दबाव बढेको छ। विपक्षीहरूले प्रधानमन्त्री जोडिएकै फाइल पल्टाएर सरकार भएको अनुभूति गराउन आग्रह गरेका छन्। एक रिपोर्ट। एउटै भ्रष्टाचारको फाइल खोल्दा पूर्व मन्त्रीदेखि पदमा भएका सचिवसम्म तानिएपछि नक्कली शरणार्थी प्रकरणले राजनैतिक नेतृत्वको निद्रा हराम गरेको छ। टोप बहादुर रायमाझीलाई टाप बनाउँदै बचाउमा सक्रिय बनेका एमाले अध्यक्ष केपी शर्मा ओली र बालकृष्ण खाडको नाम जोडिएपछि जुर्मुराएका कङ्ग्रेस सभापति शेरबहादुर देउबाले मुद्दा कमजोर पार्न सक्ने सम्भावना बलियो बन्दै गएको छ। किनकि यो प्रकरणमा एमाले नेताहरू विरुद्ध पक्राउ पूर्जी जारी भएको विषय देउबालाई मन परेको छैन। आफ्ना नेता मात्रै फस्ने अवस्था आए चुप नबस्ने धम्की ओलीले दिइरहेका छन्। तर एउटै भ्रष्टाचारको फाइल खोल्दा हाई कमाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ पतालमा पुगेर पनि दोषीलाई कठघरामा ल्याउने नीतिमा छन्। अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ, कुनै पनि हालतमा भ्रष्टाचारीलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो टेलर मात्रै हो। हेर्दै जानु, सिङ्गै फिल्म देखिन्छ, सिङ्गै फिल्म देखिनेवाला छ।
नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा प्रधानमन्त्री भन्दा निर्मम गृहमन्त्री बनेका छन्। सरकारले गरेको प्रयासमा चौतर्फी प्रशंसा मात्रै भएको छैन, कसैलाई नछोड्न जनदबाव पनि बढिरहेको छ। सरकार बाहिर रहेका दलहरूले समेत गृहमन्त्रीको कदमलाई साथ दिइरहेका छन्। एउटै फाइल खोल्दा सरकार भएको अनुभूति हुन थालेपछि भ्रष्टाचारका अरू फाइल खोल्न दबाव पनि सरकारमाथि परेको छ। यो मात्रै होइन, फेरि पनि भन्छु, अब वाइड बडी काण्डको फाइल खोल्नुपर्छ, एनसेलको फाइल खोल्नु पर्यो, ललिता निवास जग्गा प्रकरणको फाइल खोल्नु पर्यो। प्रचण्ड कति वर्ष सरकारमा बस्ने हो? राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन रहन्छ। क्यान्टोनमेन्टको घोटाला काण्ड उहाँकै शिरमाथि लागेको छ, त त्यो के हो? फाइल खोलेर उहाँले त्यसलाई आफू चोखो छु भन्ने प्रमाणित गरिदिनु पर्यो। देशमा शीर्ष नेता जोडिएका ठूला भ्रष्टाचारका फाइल अनुसन्धान नगरी गुपचुप राखिएको छ, जसलाई पल्टाएर कारबाहीको दायरामा ल्याउने ताकत अहिलेसम्म कुनै प्रधानमन्त्री र गृहमन्त्रीले गरेका छैनन्। पछिल्लो सरकार भ्रष्टाचारमा आक्रामक बन्न थालेको देखिएपछि देशको चिन्ता भएकाहरू फाइल खोल्न आग्रह गरिरहेका छन्। कति छन् ठूला भ्रष्टाचारका काण्ड? वाइड बडी खरिद प्रकरणमा 4 अर्ब 35 करोड घोटाला भएको निष्कर्ष त्यति बेलाको लेखा समितिले निकालेको थियो। यसमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा, केपी शर्मा ओली र पूर्व पर्यटन मन्त्री जितेन्द्र नारायण देव र स्वर्गीय रविन्द्र अधिकारीमाथि प्रश्न छ। बालुवाटार जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विजय कुमार गक्षदार सहित 4 पूर्व मन्त्री, आयोगका पूर्व प्रमुख र 2 पूर्व सचिव सहित 175 जना विरुद्ध मुद्दा चलाएको थियो। तर यसमा जोडिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाइएको छैन। एमालेका उपाध्यक्ष विष्णु पौडेल समेत यसमा उन्मुक्ति पाइरहेका छन्। त्यति बेला पूर्व सचिव शारदा प्रसाद तिर्तालको नेतृत्वमा बनेको समितिले सत्य तथ्य सार्वजनिक गरेको थियो। त्यो प्रतिवेदनलाई सार्वजनिक गरिदिन अहिले तिर्तालले गृहमन्त्रीलाई आग्रह गरेका छन्। माधव कुमार नेपाल र डाक्टर बाबुराम आयो होइन, अनि त्यस पछाडि उहाँहरूलाई उन्मुक्ति दिने एउटा गल्ती थियो अख्तियारको। उहाँहरूले उन्मुक्ति पाउने केस होइन त्यो चाहिँ सार्वजनिक गरिदिनुहोस्। त्यहाँ सबैका चाहिँ फोटाहरू छन् होइन, त्यो निष्पक्ष रूपमा सार्वजनिक गरिदिनुहोस्। त्यो भएपछि धेरै मान्छेलाई जनताले राम्रोसँगले चिन्न पाउँछन् भन्ने चाहिँ हो। अब त्यो गर्नुहुन्छ कि गर्नु नभए उहाँको ट्रेन हेर्दाखेरि त गर्नुहुन्छ कि जस्तो पनि लागिरहेछ। सेक्युरिटी प्रेस खरिद प्रकरणमा 70 करोड घुस बार्गेनिङको अडियो सार्वजनिक भएको थियो। यसमा जोडिएका तत्कालीन सञ्चार मन्त्री समेत रहेका एमाले नेता गोकुल बास्कोटाले राजीनामा दिए पनि यसको छानबिन अहिलेसम्म टुङ्गिएको छैन। स्वास्थ्य सामग्री खरिद प्रकरणमा कोरोना महामारीकै बीचमा सरकारमा भएकाहरूले लुट मच्चाएका थिए। यसमा तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल मुछिएका छन्। यी दुवैजना एमाले नेताहरूलाई अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउन सकिएको छैन। नेपाल ट्रस्टको जग्गा दुरुपयोग प्रकरणमा 5 अर्ब अनियमितता भएको निष्कर्ष महालेखा परीक्षकको छ। ट्रस्टको जग्गा यति समूहलाई दिँदा भ्रष्टाचार गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, ट्रस्टको अध्यक्ष रहेका ईश्वर पोखरेल र पर्यटन मन्त्री योगेश भट्टराई जोडिएका छन्। तर अनुसन्धान गरी कारबाही भएको छैन। चमलिया जलविद्युत आयोजनामा 55 करोड भ्रष्टाचार भएको आरोप छ। भ्रष्टाचार भएको खुले पनि छानबिन अघि बढेको छैन। अमेरिकाबाट आएको 40 करोड प्रकरणमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा जोडिए पनि छानबिन भएन। सीसीटीभी फुटेज प्रकरणको चित्तबुद्धो छानबिन नभएर शर्मा उम्किएका छन्। त्यो भन्दा अघि 25 मेगावाटको सोलर ठेक्का काण्डमा जनार्दन शर्माद्वारा 68 करोड घोटाला भएको विषय सार्वजनिक भए पनि छानबिन भएको थिएन। बतास प्रकरणमा योगेश भट्टराई जोडिए, तर छानबिन र अनुसन्धान गुपचुपमै सकियो। जुट मिल डुबाएर 69 बिघा जग्गा हत्याउने षड्यन्त्रमा तत्कालीन सभामुख कृष्ण बहादुर महरा र प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपली यसम्म जोडिए। तर देशको पहिलो उद्योगमा भ्रष्टाचारको भयानक गन्ध आउँदा पनि छानबिन गुपचुपमै राखियो। पछिल्लो समय रासोपाका ढाका कुमार श्रेष्ठमाथि पनि 2 करोड बार्गेनिङ प्रकरण बाहिरिएपछि नेतृत्वमाथि पनि प्रश्न उठ्यो, तर छानबिनले गति लिएको छैन। यी त भए पछिल्लो केही वर्ष यताका भ्रष्टाचार काण्ड। देशलाई कंगाल बनाउने लाउडा काण्डदेखि धमिजा काण्ड, चेचियर काण्ड, चाइना साउथ वेस्ट काण्ड र एयरबस काण्डमा राजनैतिक नेतृत्वलाई उन्मुक्ति नै दिइएको छ, जसको सत्य तथ्य कहिल्यै बाहिर आएन। अब अरूका मात्रै होइन, आफै जोडिएका फाइल खोल्ने तागत पनि सरकारमा भएकाहरूले देखाउनु पर्ने आवाज विपक्षीले चर्को बनाएको छ। ल भ्रष्टाचारको फाइल खोल्ने भन्ने कुरा गर्नु, प्रधानमन्त्री ओपन रूपमा नि भन्नुभयो। कहाँबाट कुन फाइलबाट सुरु गर्ने भनेर भन्नुभयो। कुन फाइलबाट सुरु गर्ने भन्दाखेरि हामीले हुन्छ लडाकु शिविरबाटै सुरु गरौँ भन्न पनि त सक्छौँ होला नि त। अथवा
यदि ओम्नी काण्डबाट सुरु गरौँ भन्नु छ, उहाँ तयार हुनुहुन्छ त? अहिले सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि नै क्यान्टोनमेन्टको 22 अर्ब रुपियाँको भ्रष्टाचार अभियोग लाग्दै आएको छ। तेस्रो पटकसम्म सरकारको नेतृत्व गरे पनि कुनै हिसाब किताब सार्वजनिक नभएको भन्दै कुनै बेला उनकै पूर्व सहयात्री विप्लवले प्रश्न उठाउँछन् भने कहिले बाबुरामले पैसा खाएको आरोप लगाउँछन्। बुढी गण्डकी जलविद्युत आयोजनामा प्रचण्ड, ओली र देउबा मिलेर 9 अर्ब खाएको आफूसँग प्रमाण भएको भन्दै बाबुरामले सार्वजनिक रूपमै आरोप लगाए। अहिले सरकार शरणार्थीको विषयमा निर्मम बनेपछि विपक्षीले क्यान्टोनमेन्टको विषय समेत उजागर गरेका छन्। यता नक्कली शरणार्थीको विषय उजागर भएकै बेला पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु र देउबा पत्नी आर्जु राणाको अर्को टेप पनि सार्वजनिक भएको छ। 8 करोड 50 लाख लिएको दाबी सहित अडियो सार्वजनिक भए पनि को व्यक्तिले कुन विषयमा मन्जु र आर्जुको नाम लिएर बार्गेनिङ गरेको हो अडियोमा प्रश्न खुलेको छैन। मैले केही बिराएको छैन, म डराउँदिनँ। एउटा त्यो कुरा हो, सबैको सम्पत्ति विवरण प्रकाशित होस् र हाम्रो वेबसाइटमा राखियोस्। तथापि यस्ता काण्डमा प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मका पत्नी र उनीहरू आसपासका व्यक्तिहरू सक्रिय छन् भन्ने प्रश्न पारेको छ, किनकि उनीहरू विगतदेखि नै यस्ता विषयमा जोडिएर आलोचित बनेका पात्र हुन्। फलत यस्ता फाइलदेखि आफ्नै प्रधानमन्त्री जोडिएको लडाकु शिविरको फाइल पल्टाएर देशमा तहल्का मच्चाउन गृहमन्त्रीलाई विपक्षीको सुझाव छ के उनले सक्लान् त? यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। इगोले 2 किनारामा रहेका प्रचण्ड ओली शरणार्थी प्रकरणले एक ठाउँमा आइपुगेका छन्। सत्तामै सङ्कटमा परेका प्रचण्डलाई यसले अस्त्रको काम गर्दा ओली पनि नरम देखिने सम्भावना बढेको छ, जसले विगतका काण्डहरू झै नक्कली शरणार्थी प्रकरण पनि गिभ एन्ड टेकमै सीमित हुने सम्भावना बढेको छ। एक रिपोर्ट। बहालवाला सचिव टेकनारायण पाण्डे पक्राउ परेपछि आक्रामक देखिएको नक्कली शरणार्थी प्रकरणको अनुसन्धान नेताहरूमा पुगेपछि शिथिल बन्न थालेको छ। एमाले सचिव टोबहादुर रायमाझी पक्राउ पर्ने तथा त्यही लहरो तानिँदै रामबहादुर थापाका छोरा तथा अन्य एमाले नेता समेत पक्राउ पर्ने भएपछि यसले अझ चर्चा पाएको थियो। उत्साहित बनेको प्रहरीले कसैलाई शङ्काकै भरमा मात्र पक्राउ नगरेको बताउँदा अन्य 11 जना समेत त्यसमा तानिने बताएको थियो। लहरो तान्दा पहरो थर्किन्छ भने झै यसमा अन्य हाई प्रोफाइल समेत तानिने दाबीहरूले मिडिया रङ्गिँदा सबैभन्दा बढी दबावमा एमाले परेको थियो। यही कारण पार्टी अध्यक्ष केपी ओलीले 2 पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटिसकेका हुन्। एमाले माओवादी गठजोड टुटेदेखि चिसो सम्बन्धमा रहेका 2 नेताबीच लामो ग्यापपछि गत बिहिबार सिंहदरबारमा 1-to-1 वार्ता भएको थियो। उक्त भेटवार्तामा कुराकानी नटुङ्गेकाले प्रचण्डको बोलावटमा ओली फेरि हिजो सिंहदरबार छिरेका थिए। भेटवार्तामा भएको कुराकानीका विषयमा दुवै नेताहरूले खुलेर नबताए पनि भ्रष्टाचार विरुद्ध आक्रामक बन्ने प्रधानमन्त्री र गृहमन्त्रीकै चर्का भाषणका बीच यसलाई संयोग मात्र मान्न सकिने अवस्था छैन। जहाँ प्रहरीले रायमाझी पक्राउ गर्न गरिरहेको ढिलाइ, काङ्ग्रेसका नेताहरू समेत मुछिएको खबर र प्रधान न्यायाधीश नियुक्ति र टीआरसी विधेयकमा प्रचण्डले खोजिरहेको एमालेको साथले समेत यस आशंकालाई बल पुगेको छ। अर्कातर्फ गठबन्धनमा अड्को थाप्ने तथा पेल्ने रणनीतिमा रहेको काङ्ग्रेसले भट्टाभट मन्त्री पठाउनु तथा प्रचण्डले चाहे अनुकूल वातावरण बन्दै जानुलाई पनि संयोगका रूपमा मात्रै हेर्न सकिने अवस्था छैन। जहाँ पछिल्लो समय आकलन गर्नेहरूले सत्ताको बहिर्गमनको मुखमा रहेका प्रचण्डले शरणार्थी प्रकरणसँगै बलियो हुने बताउँदै आएका थिए। सार्वजनिक मञ्चमै आफूलाई मार्न प्रचण्ड लागि परेको भन्ने अभिव्यक्ति दिने ओली प्रचण्डसँग सद्भावका साथ सम्बन्ध अघि बढाइरहेका छन्। उनीहरूको रणनीति नै सार्वजनिक खपतका लागि ठुला स्वर गर्ने, भित्री रूपमा भने गिभ एन्ड टेकमा मिल्ने खालको देखिन्छ। जुन आशंका स्वयं विगतमा यस्ता काण्ड विरुद्धका छानबिनमा लागि परेका पूर्व प्रशासकहरू समेत व्यक्त गर्छन्। वाइट बडीहरू जस्ता कुराहरू भए, इभन चाहिँ बालुवाटार घटनामा पनि केही व्यक्तिहरूलाई बचाइयो होइन। यी हेर्दाखेरि अझै पनि त्यस्तो हुन सक्ने सम्भावना छैन भनेर त सकिँदैन। अब एउटा चाहिँ कुरा के देखिन्छ भने यी 3टा दलहरू भनेर भन्नुभयो, वास्तवमा उहाँहरूको चाहिँ नेतृत्व तहमा भ्रष्टाचार चाहिँ नियन्त्रण गरौँ भन्ने धारणा देखिँदैन। हुन त अहिले पनि चमेलिया जलविद्युत आयोजना सम्बन्धी विषय अख्तियारमा गएर तामेलीमा छ। तारागाउँ विकास समितिमा सरकारको सेयर र जमिनमा भएको अनियमितताको विषय तामेलीमा छ भने नेपाल ट्रस्टको जग्गामा भएको अनियमितताले 4 अर्ब 86 करोड घाटा परेको विषय पनि तामेलीमा छ। यति समूहलाई सरकारी जग्गा सम्झौता अघि नै थप 25 वर्षका लागि म्याद थप गरिएको, त्यो पनि कौडीको भाउमा।
यो विषयले पनि केही समय तरङ्गले आए पनि अहिले सामसुम छ। आयल निगमको जग्गा महँगोमा लिएको कुरा महालेखा परीक्षकको प्रतिवेदनले औँल्यायो भने संसदीय समितिमै पनि छलफलमा गयो, जुन विषय समेत अहिले तामेलीमा छ, जसमा डामिएका प्रेम कुमार राई नै अहिले अख्तियार प्रमुख छन् भने उनको नाम पनि शरणार्थी प्रकरणमा जोडिएको छ। वाइड बडी विषय पनि अख्तियारमा तामेलीमा रहँदा क्यान्टोनमेन्ट खर्चबारे 2072 सालको महालेखा परीक्षकको प्रतिवेदनमै प्रश्न उठाइएको थियो, जहाँ शान्ति सुरक्षा निर्माण र लडाकु भत्तामा 58 अर्ब 86 करोड खर्च भएको थियो भने लडाकुमै मात्र 20 अर्ब खर्च भएको थियो, जसमा प्रश्न उठ्दा मन्त्री परिषदले नै निर्णय गरेर सफाई दियो, जसले यो फाइल नै बन्द भयो। कर र राजस्वको विषयमा डामिएका ठूला व्यवसायी र घरानालाई सफाई दिनेमा सरकार अघि सरेको कुरा पनि कसैबाट लुकेको छैन। ओली सरकारकै पालामा राजस्व अनुसन्धान आयोगले 63 अर्बको भ्याट छलीको मुद्दा दायर भए पनि त्यो पनि अहिले अलपत्र छ। यी यावत काण्डहरूका बीच पनि शरणार्थी प्रकरणलाई उछालिएको विषयमै एमालेका सांसदहरूले सदनमै कुरा उठाएका छन्। प्रधानमन्त्रीले भन्दै हिँड्नु भएको छ, हामी भ्रष्टाचारीलाई छोड्दैनौँ, हामी यस्ता गलत काम गर्नेलाई छोड्दैनौँ भन्दै हुनुहुन्छ, देखाइदिन्छौँ पनि भन्दै हुनुहुन्छ। म भन्न चाहन्छु, अनुसन्धानको प्रक्रियामा सरकारले सहयोग गरोस्। सरकारले, प्रधानमन्त्रीले कसलाई समाउने, कसलाई उन्मुक्ति दिने होइन, त्यो कानुनले जान्ने कुरा हो। अनुसन्धानको प्रक्रियाबाट अगाडि बढ्ने विषय हो। तर सामान्य प्रधानमन्त्रीज्यू आफैले म छोड्दिन, समाउँछु भन्दै हिँड्ने कुराले नै यहाँ संशय निर्माण गरेको छ, प्रश्न सिर्जना भएको छ। न्यायालयदेखि सदन र प्रचण्डले अघि सार्न खोजेका मुद्दाहरूमा मौन सहमतिमा देखिएका ओली देउवा कतै आफ्ना निकट व्यक्ति जोगाउनकै लागि यो अवस्था सिर्जना भएको त होइन भन्ने प्रश्न उठेको छ। सोमबारको संवैधानिक परिषदले सर्वसम्मत रूपमा प्रधान न्यायाधीश चयन हुन सक्ने गाईगुईले समेत यसलाई पुष्टि गर्ने आधार बनेको छ। सार्वजनिक मञ्चमै आफूलाई मार्न प्रचण्ड लागि परे भन्ने अभिव्यक्ति दिने ओली प्रचण्डसँग सद्भावका साथ सम्बन्ध अघि बढाइरहेको पुष्टि गर्ने आधार बनेको छ। जहाँ राष्ट्रपतिकोमा पुगेर अड्किएको नागरिकता विधेयक अघि बढेपछि यसै पनि यो विषय ओझेलमा पर्नेमा समेत कुनै शङ्का छैन। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। सभामुख देवराज घिमिरेले संसदीय सुनवाई समिति सहित 2 संयुक्त समितिमा रहने सांसदको नाम 3 दिनभित्र बुझाउन निर्देशन दिनुभएको छ। प्रतिनिधि सभा कार्यव्यवस्था समितिको बैठकमा सभामुख घिमिरेले प्रमुख राजनीतिक दलका सचेतक र शीर्ष नेताहरूलाई 3 दिनभित्र समितिहरूमा रहने सदस्यहरूको नाम बुझाउन निर्देशन दिनुभएको हो। संघीय संसदका 2 समिति, संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा सदस्यहरू पूर्ण नहुँदा प्रधान न्यायाधीश र न्यायाधीश नियुक्ति लगायतका काममा असर पर्ने भएकाले तत्काल समिति गठन गर्न सभामुखले नाम बुझाउन आग्रह गर्नुभएको हो। राष्ट्रिय सभाबाट संसदीय सुनवाईमा बस्नेको नाम पठाइसकिएको छ भने प्रतिनिधि सभामा बस्नेको नाम बाँकी नै रहेको छ। यसैबीच प्रतिनिधि सभाका सांसदहरूको अब विद्युतीय हाजिरी हुने भएको छ। प्रतिनिधि सभा कार्यव्यवस्था समितिले यो अधिवेशनबाटै इलेक्ट्रोनिक हाजिरीको व्यवस्था गर्ने निर्णय भएको जानकारी दिएको छ। यसअघि सांसदहरूको हाजिरी रजिस्टरमा हुँदै आएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार निर्माण भएको 4.5 महिना बित्यो। आइतबार 10औं पटक मन्त्री परिषद विस्तार भएको छ, तर अझै प्रधानमन्त्री प्रचण्ड नेतृत्वको मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। एक रिपोर्ट। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी पाएका नवनियुक्त मन्त्री सुरेन्द्र राज आचार्यले आइतबार पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति भवनमा भएको विशेष समारोहमा नवनियुक्त मन्त्री आचार्यलाई शपथ ग्रहण गराएका हुन्। यसअघि यो मन्त्रालय महेन्द्र राय यादवले सम्हाल्दै आएका थिए। यादवलाई खानेपानी मन्त्रालयतिर तानेर आचार्यलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको नेतृत्व दिइएको हो। मन्त्री आचार्यले यो मन्त्रालय सम्हालेसँगै वन तथा वातावरण मन्त्रालय बाहेक अरू मन्त्रालयले नेतृत्व पाएका छन्। उपेन्द्र यादव नेतृत्वको जसपाको भागमा परेको वन तथा वातावरण मन्त्रालय भने अझै नेतृत्वविहीन छ। आफ्नो भागमा परेको मन्त्रालयमा कसलाई पठाउने भन्ने अन्यल जसपाभित्र छ। फलत अझै एउटा मन्त्रालय प्रधानमन्त्री प्रचण्डले बोकेर हिँड्नु परिरहेको छ। 10औं पटक मन्त्री परिषद विस्तार गर्दा समेत प्रचण्डको क्याबिनेटले पूर्णता पाउन सकेको छैन। आम निर्वाचनपछि एमालेसँग सत्ता सहकार्य गर्दै माघ पहिलो साता मन्त्री परिषद टुङ्गो लगाएका प्रचण्डले पुरानै गठबन्धन बिउत्याउँदै चैत्र 6 गते दोस्रो पटक विश्वासको मत लिए पनि गठबन्धनको भागबण्डा र मन्त्री छान्ने सकसकै कारण मन्त्री परिषद पूर्णतामा ढिलाइ भएको हो।
प्रधानमन्त्री सम्हालेको 4.5 महिना बितिसक्दा समेत सत्ता फेरबदल र नेतृत्व व्यवस्थापनमै अल्झिएका प्रधानमन्त्री प्रचण्ड भने सरकारको आगामी काम कारबाही प्रभावकारी ढंगले अघि बढ्ने दावी गर्दै हिँडिरहेका छन्। सरकारका नीतिगत प्राथमिकता र कार्यक्रममा समेटिएका विषयको प्रभावकारी, परिणाममुखी र समयबद्ध कार्यान्वयनका लागि एकीकृत कार्ययोजना तयार भएको छ। अर्थतन्त्रको पुनरुत्थान, सेवा प्रवाहमा सुधार, सुशासन, विकास र सामाजिक न्यायलाई प्राथमिकतामा राखेर नीतिगत, प्रक्रियागत र संस्थागत सुधारका निर्णयहरू कार्यान्वयनमा लगिसकिएको छ। यसैको परिणामस्वरूप केही आर्थिक परिसूचकहरूमा सकारात्मक नतिजा देखा पर्न थालेको छ। अर्थतन्त्रको बाह्य क्षेत्र सुधारको क्रममा छ। तरलता सङ्कुचनको स्थितिमा सुधार आएको छ। प्रचण्डले सरकार सम्हालेको 4.5 महिनापछि सदन र सरकारमा प्रतिपक्ष र सत्तारूढ दलको स्पष्टता झल्किएको छ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी प्रतिपक्ष कित्तामा छन्। यी दल बाहेक सरकार बाहिर रहेका सीके राउत नेतृत्वको जनमत पार्टीले सरकारलाई दिने समर्थन फिर्ता लिएको छैन। यस क्रममा सरकारलाई दिएको समर्थन फिर्ता गर्दै प्रतिपक्ष कित्तामा पुगेको रासोपाले सरकारको राम्रो काममा सहकार्य गर्न तयार रहेको बताउन भने छाडेको छैन। हामी अर्को गठबन्धन बनाउँछौँ, यो सरकार ढाल्छौँ, यसले काम गरेन भन्ने मात्र छैनौँ नि। हामी त धन्यवाद गृहमन्त्री, धन्यवाद सरकार भनी पनि बाहिर निस्किने हो। भनेको हामीले मुख्यतः त्यही शक्ति सन्तुलनको कुरा हो, भित्रको विश्वासको वातावरण हो। त्यो नबिग्रियोस्। अहिले काम गरिराख्नु भएको छ भने काम गरिराख्नुहोस्। र हामी निस्किँदाखेरि सरकार ढल्ने गणित पनि छैन। हामी निस्किँदाखेरि सरकारलाई अप्ठ्यारो पर्ने कुरा पनि छैन। र संविधानले पनि अब विश्वासको मत लिनुपर्छ कि लिनु पर्दैन भन्ने कुरा पनि स्पष्ट छैन। भनेपछि हामी निस्केर त खासै केही फरक पर्दैन। भनेपछि हामी सरकार जबसम्म सरकार ढाल्ने कुरा गर्दैनौँ, हामी यो सरकारलाई दिएको समर्थन लिनु र नलिनुले अङ्कगणितहरूमा केही पनि फरक पर्दैन। माओवादी केन्द्र, प्रधानमन्त्री र अरू 5 मन्त्रालय सहित सरकारको नेतृत्वमा छ। 2 राज्य मन्त्री सहित 8वटा मन्त्रालय नेपाली कांग्रेस, 1 राज्य मन्त्री सहित अरू 2वटा मन्त्रालय एकीकृत समाजवादी पार्टी र 2वटा मन्त्रालय सहित जसपा सरकारमा सहभागी छन्। नागरिक उन्मुक्ति पार्टी, लोसपा र नेसपाले 1-1 मन्त्रालय सम्हालेका छन्। तर मन्त्री परिषद विस्तार भएको 10औं पटक भइसक्दा समेत प्रधानमन्त्री प्रचण्ड मन्त्री परिषदलाई पूर्णता दिन असफल भएका छन्। सरकारमा सहभागी दलहरूको संख्या धेरै हुँदा मन्त्री परिषद पूर्णताको सकसबाट प्रधानमन्त्री प्रचण्ड मुक्त हुन नसकेका हुन्। थप्न बाँकी 1 मन्त्री पनि छिट्टै नियुक्ति गर्ने र पूर्ण मन्त्री परिषदले आवश्यक काम कारबाही अगाडि बढाउने कुरामा अब विलम्ब गर्नु हुँदैन। यो हो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँबाटै ठूलो संख्यामा झुटो विवरण पेश गरी नेपाली नागरिकता लिने भारतीय नागरिक प्रहरी फन्दामा परेका छन्। नागरिकता विधेयक पेचिलो बनिरहेका बेला धमाधम भारतीय नागरिक वंशजकै आधारमा नागरिकता बोकेर खुलेआम व्यवसाय गरेर बसेको भेटिएपछि यसले फेरि एकपटक झस्क्याएको छ। एक रिपोर्ट। 7 पुरुष र 3 महिला सहित 10 जनाको यो जमात, यिनीहरूको स्थायी ठेगाना भारतको उत्तर प्रदेश बलिया जिल्ला हो। अर्थात् यिनीहरू भारतीय नागरिक नै हुन्, तर सँगसँगै यिनीहरूसँग नेपाली भएको पहिचान खोल्ने सक्कली नागरिकता पनि छ। भारतीय भए पनि सक्कली नेपाली नागरिकता बगलीमा बोकेर हिँड्ने यो समूह यति बेला प्रहरी कस्टडीमा पुगेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 3 महिना लामो अनुसन्धानपछि झुटा विवरण पेश गरी नेपाली नागरिकता लिने 10 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। अझ यसमा रोचक कुरा के छ भने यी नागरिकता लिने 10 जना नै एकै थर र एउटै गाउँटोलका व्यक्तिहरू हुन्। यिनीहरूले नेपालको तराईका जिल्लाहरूबाट स्थलगत रूपमा टोली खटिएको मौका छोपेर झुटा विवरण पेश गरी 2063 साल यता नागरिकता बनाएको देखिन्छ। एउटै गाउँको त्यो पनि ठुलो संख्यामा एकैपटक नागरिकता बनाउँदा पक्राउ पर्ने डरले यिनीहरूले फरक जिल्ला पारेर तराईको सिरा, बारा, पर्सा, रूपन्देही लगायतको जिल्लाबाट सक्कलै नागरिकता लिएका छन्। प्रहरी अनुसन्धानले पक्राउ परेका यी व्यक्तिहरूको टोल नै जुरुक्कै उठेर नेपाल आएको आशंका गरेको छ। यद्यपि उनीहरू एकाध बाहेक धेरैले नेपालमा नागरिकता बनाएर घर जग्गा किनेर व्यापार व्यवसाय गरेर बसेको प्रहरी अनुसन्धानबाट खुलेको छ। र सबैले यहाँ यो नागरिकता लिएर एक हिसाबले यहाँ व्यापार व्यवसाय गरेर सबैले घर र जग्गाहरू किनबेच गरेर अथवा घरहरू धेरै लिएर बस्नुभएको अवस्था पनि छ।
सबैको घरहरू धेरैजनाको घर नै भएको अवस्था छ। धेरैजनाले व्यवसाय चलाएरै बस्नु भएको छ, तर बस्दाखेरि उहाँसँग दुई किसिमको नागरिकता, दुईतिरको कागजातहरू छ। 10 जनाको यो भारतीय समूह हाल काठमाडौँको शङ्खमूल, कलङ्की, लगनखेल, गोङ्गबु लगायत क्षेत्रमा बसोबास गर्थ्यो। झुटो विवरण पेश गरी सिरा मिर्चया नगरपालिका 2 ठेगाना राखी नागरिकता लिने वर्ष 55 को भरत प्रसाद गुप्ता, सोही ठेगाना राखी सक्कलै नागरिकता लिने वर्ष 30 को राहुल गुप्ता र वर्ष 50 की ज्ञानमती देवी गुप्तालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूको स्थायी ठेगाना भारतको बिहार जिल्ला बलिया, उत्तर प्रदेश राज्य हो। उनीहरूसँगै वर्ष 39 को गोपाल गुप्ता, वर्ष 44 को रामसुन्दर गुप्ता, 43 वर्षका राम प्रवेश गुप्ता, वर्ष 46 को भरत गुप्ता र वर्ष 42 की स्नेहलता गुप्ता पक्राउ परेकी छन्। त्यस्तै वर्ष 49 को मीनादेवी गुप्ता र वर्ष 52 को राजेश गुप्तालाई पनि प्रहरीले पक्राउ गरेको छ। एउटै समुदाय र एउटै टोलका उनीहरू आफन्त भएको खुलेको छ। पक्राउ परेका अभियुक्तहरूबाट प्रहरीले भारत र नेपाल दुवै देशको नागरिकताको प्रमाणपत्र 7 थान, मतदाता परिचय पत्र 5 थान, काठमाडौँ बसाइसराई भएको प्रमाणपत्र, भारतीय नागरिक भएको सिफारिस पत्र, भारतीय सवारी चालक अनुमति पत्र, भारत सरकार आयकर विभागको कार्ड, भारतीय पासपोर्ट र आधार कार्ड बरामद गरेको छ। त्यस्तै मोबाइल 9 थान र नेपाली बैंकका चेकहरू समेत प्रहरीले बरामद गरेको छ। उहाँसँग छ, उहाँ म इन्डियन नागरिक हो भनेर सिफारिस गरिएको हामीसँग पत्र हुने अवस्था छ। त्यसैले गर्दाखेरि यो प्रक्रिया, यो सम्पूर्ण त्योसँग सम्बन्धित सम्पूर्ण हामीले यो प्रमाणहरू पनि हामीसँगै लिएका छौँ। प्रहरीले अहिले देखिएको यो 10 जनाको समूह सानो झिल्को भएको र यसमा कडाई नगरी यसले ठुलो रूप लिने दावी गरेको छ। पक्राउ परेका यी व्यक्तिहरूसँग मतदाता नामावली समेत भएकाले उनीहरूले आम निर्वाचनमा भोटर भएर मत खसालेको अनुमान गरिएको छ। नागरिकता विधेयक पेचिलो बनेर अड्किरहेको बेला दमादम भारतीय नागरिक वंशजकै आधारमा नागरिकता बोकेर खुलेआम व्यवसाय गरेर बसेको भेटिएपछि यसले फेरि एकपटक झस्काएको छ। सरकारले यसलाई मीन ढङ्गले अनुसन्धान गरेर केलाएन भने थुप्रै भारतीयहरू नेपाली हुने पक्का छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कारबाही गरेका ढाका कुमार श्रेष्ठले सांसद पद पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। पुनर्बहालीको माग गर्दै श्रेष्ठले आज सर्वोच्चमा रिट दायर गरेका हुन्। उक्त रिटको प्रारम्भिक सुनवाईका लागि भोलिका लागि पेशी तोकिएको छ। मन्त्री बन्नका लागि मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग घुस लेनदेनको अडियो सार्वजनिक भएपछि श्रेष्ठलाई रासपाले कारबाही गरेको थियो। यससँगै उनको सांसद पद खारेज भएको थियो। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाको निर्णयप्रति दूरसञ्चार प्राधिकरणले काउन्टर दिएको छ। महानगरले वैशाख 27 गतेभित्र अव्यवस्थित तारहरू हटाउन डेडलाइन दिए पनि प्राधिकरणले त्यो हटाउनु सम्भव नभएको बताएको हो। एक रिपोर्ट। अव्यवस्थित तारहरूका कारण काठमाडौँ सहर कुरूप देखिनुका साथै आगलागी जस्ता दुर्घटना समेत निम्तिएको भन्दै काठमाडौँ महानगरपालिकाले सम्बन्धित निकायलाई तारको उचित व्यवस्थापन गर्न बारम्बार घचघचाइरह्यो। महानगरपालिकाले वैशाख 12 गते प्रमुख स्तरीय निर्णय गर्दै सहरभर टाँगिएका अनावश्यक तार हटाउने सूचना समेत निकाल्यो। महानगरले दिएको 15 दिनको अल्टिमेटम 27 गते सकिँदैछ। सूचनाको व्यवस्था गरे आफूहरूले जबरजस्ती तार काट्नुपर्ने महानगरपालिकाले चेतावनी दिएको छ। क्षति हामी चाहिँ गर्न चाहन्न र चाहिँ उहाँहरू धेरै छिटो चाहिँ इनिसिएटिभ लिएन भने चाहिँ क्षति नहोला पनि भन्न सक्दैनौँ। किनभने हाम्रो चाहिँ लागि चाहिँ यो देशलाई सुन्दर बनाउनु छ। काम नलाग्ने तारहरू मात्र हटाउँ भन्न खोजिया हो र चाहिँ त्यो गर्नको लागि आफ्नो चाहिँ तार के हो, कुन चाहिँ तार काम लाग्दैन भन्ने कुराहरू उहाँ आफै बसेर त्यो काट्दाखेरि चाहिँ क्षति न्यूनीकरण हुन्छ भनिरहेको छौँ। र यदि उहाँहरू बस्नु भएन भने उहाँले चाहिँ त्यो क्षति आफै बेर्नुपर्ने हुन्छ भन्ने हिजो काट्या हो, अहिले पनि काट्छ। यता नेपाल दूरसञ्चार प्राधिकरणले भने महानगरको चेतावनीलाई काउन्टर दिँदै दशकौंदेखि टाँगिएका र सेवा प्रभाव भइरहेको तार एकैपटक व्यवस्थापन गर्न कठिनाइ हुने भन्दै व्यवस्थापन गर्न सम्भव नभएको बताएको छ। अहिले हरेक कार्यालयदेखि अस्पताल, विद्यालय, एयरपोर्ट र घरसम्मै इन्टरनेट नभई नहुने अवस्था सिर्जना भइसकेको र प्रत्येक कुरा इन्टरनेटमा नै भर पर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा तार काटेर इन्टरनेट सेवा अवरुद्ध हुँदा सानादेखि ठुला हरेक क्षेत्रमा बाधा अड्चन आउन सक्छ। यसरी पुरा गृह कार्य नगरी तार काट्ने काम अघि बढाउँदा महानगरको निर्णयले महानगरवासीलाई नै ठूलो समस्यामा पार्न सक्ने प्राधिकरणको बुझाइ छ। प्राधिकरणले सूचना जारी गर्दै काम अगाडि बढाएको तर एकैपटक व्यवस्थित गर्न नसकिने र महानगरले बलजफ्ती गरे कानुनी प्रक्रिया अनुसार जाने प्राधिकरणको तयारी छ। 15 दिनको जुन अल्टिमेटम हो
त्यो 15 दिनमा चाहिँ अब दशकौँदेखि भन्ने विगतदेखि लामो समयदेखि रहेको तारहरूलाई चाहिँ व्यवस्थापन गर्न 15 दिनमा चाहिँ अलिक टाइमलाइन नभ्याउने अवस्था नै हो। दूरसञ्चार ऐनको दफा 47मा दूरसञ्चार पूर्वाधारलाई क्षति पुर्याउनु हुँदैन, पुर्यायो भने त्यसको चाहिँ के छ भने कानुनी भन्ने त्यसमा चाहिँ अब सरकारवादी मुद्दाको हिसाबमा त्यो हुन्छ। सरकार सिम्पल भन्दाखेरि काठमाडौँका सडकहरूमा रहेका पोलहरूमा टाँगिएका करिब 70% तारहरू अनावश्यक छन्। महानगरका मेयर बालेन्द्र शाहले अव्यवस्थित तारहरूका कारण सहरमा आगलागीको जोखिम उच्च रहेको भन्दै तार हटाउनुपर्ने बताउँदै आएका छन्। गत वर्ष मात्रै अव्यवस्थित तारका कारण 53 ठाउँमा आगलागीका घटना घटेका थिए। त्यसैले जसरी पनि लथालिङ्ग तार हटाउने मुडमा मेयर बालिन्छन्, तर महानगरको तार काट्ने योजनाप्रति इन्टरनेट सेवा प्रदायकहरू पनि असन्तुष्ट छन्। नेपाल टेलिकमले काठमाडौँ महानगर सहितका स्थानीय तहहरूले इन्टरनेट केबल तथा टेलिफोनका तारहरू अन्धाधुन्दा काटिएको भन्दै सञ्चार मन्त्रालयलाई चिठी पठाएको छ। त्यसपछि सङ्घीय मामिला मन्त्रालयलाई त्यस्तो कार्य रोक्न स्थानीय तहहरूसँग आवश्यक समन्वय गर्न आग्रह गर्दै सञ्चार मन्त्रालयले पत्रचार गरेको थियो। महानगरपालिकाभित्र रहेका अव्यवस्थित तार व्यवस्थापनका लागि सबै सरोकारवालासँग बसेर विकल्पबारे छलफल गरे समस्याको समाधान गर्न धेरै समय पर्खनु पर्दैन। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ निरज कोइराला, काठमाडौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले महिला हिंसामा संलग्न पीडकलाई कारबाही गर्न सरकारले कुनै कदम बाँकी नराख्ने बताउनु भएको छ। गृह मन्त्रालयले गरेको संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र 1820 को कार्यान्वयन सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना राष्ट्रिय कार्यशालामा श्रेष्ठले महिला हिंसा गर्ने पीडकलाई कारबाही गरिने बताउनु भएको हो। उहाँले महिला हिंसा सम्बन्धी विगतका घटनाहरूको पनि अनुसन्धान गरिने र पीडितलाई न्याय दिइने बताउनुभयो। अनुसन्धान गरी दोषी र अपराधीलाई कारबाही गर्न सरकारले कुनै कसर बाँकी नराख्ने उहाँको भनाइ छ। गरिनुपर्दछ र हिंसक र पीडकहरूलाई हदैसम्म कारबाही गरिनुपर्छ, त्यसलाई हामीले प्राथमिकता राख्नुपर्छ भनेर मैले गृह मन्त्रालय र सम्बन्धित सबै अन्तर्गतका निकायहरूलाई निर्देशन दिएको थिएँ। हिंसामा संलग्न अपराधीहरूलाई, पीडकहरूलाई कारबाही गर्न सरकारले कुनै कसर बाँकी राख्ने छैन र गतकालका हिंसाका घटनाहरूलाई पनि त्यत्तिकै छोडिने छैन र त्यस प्रकारका घटनाहरूको पनि आवश्यक अनुसन्धान र छानबिन गरेर हामी पीडितहरूलाई न्याय दिन र दोषी र अपराधीहरूलाई कारबाही गर्न अगाडि बढ्ने नै छौँ। मन्त्री श्रेष्ठले द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घन र महिला हिंसाको घटनाहरूको समस्या समाधान गर्न आवश्यक नीति, निर्णय र कार्ययोजना बनाउन सरकार गम्भीर रहेको सरकार भयो। यो समग्रतामा महिला गर्न, हिंसाजन्य गतिविधिमा संलग्न वा अपराधमा संलग्नहरूलाई कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारबाही गर्न र महिलाहरूलाई अधिकार सम्पन्न बनाएर अहिलेसम्म महिला स्वयं र सारा नेपाली जनताले मिलेर ल्याएको उपलब्धिहरूको रक्षा गर्दै त्यसलाई उन्नत बनाएर महिलाहरूलाई अझ बढी अधिकार सम्पन्न र चाहिँ र एउटा उन्नत भूमिकामा ल्याउनका निम्ति सम्पूर्ण प्रयत्न सरकारको तर्फबाट गरिने। अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्सेमा आज 1% भन्दा माथिको गिरावट भएको छ। साताको पहिलो कारोबारका दिन आज बजार परिसूचक नेप्से 19.12 अङ्कले गिरावट हुँदा 1850.61 अङ्कमा बन्द भएको हो। आज नेप्सेमा सबै सूचकमा गिरावट भएका छन्। आर्थिक गतिविधिमा मन्दी आउँदा त्यसको प्रभाव शेयर लगानीकर्तामा परेको हो। नेप्सेमा आज 23,051 वटा कारोबारमा 20,15,959 किता धितो पत्र किनबेच हुँदा 60 करोड 81 लाख रुपियाँको शेयर कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अमेरिकाको टेक्सास स्थित एउटा सपिङ मलमा अन्धाधुन्दा गोली प्रहार हुँदा 9 जनाको मृत्यु भएको छ। डल्लासको एलन क्षेत्रमा रहेको सपिङ मलमा एक व्यक्तिले अन्धाधुन्दा गोली प्रहार गर्दा 7 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा ज्यान गएको हो। ज्यान गुमाउनेहरूमा 5 वर्षीय बालक समेत रहेको त्यहाँको सञ्चार माध्यमहरूले जनाएका छन्। घटनामा कैयौं मानिस घाइते भएको र ती मध्ये अस्पताल भर्ना गरिएका 7 जनाको अवस्था गम्भीर रहेको अधिकारीहरूले जनाएका छन्। किलमेल गर्न गएका मानिसहरूले भरिभराउ मलमा 81 गोली चलेपछि भागदौड मचिएको थियो। उता उत्तरी क्यालिफोर्नियामा पनि अर्को गोलीकाण्ड भएको छ। उत्तरी क्यालिफोर्नियाको एक कलेजको पार्टीमा 17 वर्षीय किशोरले गोली प्रहार गर्दा 5 जना घाइते भएका छन्। अपार्टमेन्टमा गोली चलेको आवाज आएपछि गएको प्रहरीले 6 जनालाई घाइते अवस्थामा उद्धार गरी अस्पताल भर्ना गराएको छ। डिभिजन लिग फुटबलमा मछिन्द्रा क्लबले सशस्त्र प्रहरीको एपीएफ क्लबलाई हराएको छ। 10 रङ्गशालामा आज भएको खेलमा मछिन्द्रा क्लबले सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। मछिन्द्राको जितमा ओलावाले हाफिज र ओमा लाजा करिमले गोल गरे। जितसँगै मछिन्द्रा 24 अङ्कसहित चौथो स्थानमा पुगेको छ। यस्तै एन्फा कम्प्लेक्सको मैदानमा साधुबाटोमा भएको खेलमा त्रिभुवन आर्मी र सङ्कटा क्लब बीचको खेल 1-1 गोलको बराबरीमा सकिएको छ। आर्मी 21 अङ्कसहित 6औं स्थानमा उक्लिएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नक्कली शरणार्थी प्रकरणले सदनमा सवाल जवाब। शीर्ष नेतृत्व दोषारोपणमै उत्रिए। विवाद निम्त्याएर अनुसन्धानमा भाँजो हाल्न खोजिएको पूर्व प्रशासकको टिप्पणी। ठूला भ्रष्टाचार काण्डमा शीर्ष नेताहरूकै संलग्नता। प्रधानमन्त्री नै जोडिएको फाइल पल्टाउन विपक्षीको चुनौती। मुछिएका नेताहरू स्पष्टीकरण दिँदैमा हैरानी। कुवेते कागज बनाएर नेपाली नागरिकता बनाउने विदेशी गिरोह सक्रिय। 10 भारतीय पक्राउ। घर जग्गादेखि व्यवसायसम्मको कारोबार गरेको पुष्टि। अव्यवस्थित तार हटाउने बारे काठमाडौँ महानगर र दूरसञ्चार प्राधिकरण बीचको विवाद चुलियो। तार काट्दै महानगर, कानुनी प्रक्रियामा जाने दूरसञ्चारको चेतावनी। डिभिजन लिगमा मछिन्द्राले एपीएफलाई 2-1 गोल अन्तरले हराए। त्रिभुवन आर्मी र सङ्कटाले 1-1 को बराबरी खेल्दै अङ्क बाँडे। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।